ओम सच्चिदानंदरूपाय विश्वोत्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सुप्रभात। आज को पंचांग, आज का धार्मिक सांस्कृतिक विषय वस्तु को प्रस्तुति का साथ साथै आज को राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज मंगलवार, त्रिपुष्कर योग पनि परेको छ। आज हामी त्रिपुष्कर योग को चर्चा का साथ साथै आज को राशिफल पनि प्रस्तुत गर्ने छौं। आरम्भ गरौं आज को पंचांगबाट। आज विक्रम संवत 2076 साल पौष महीना को 22 गते, तदनुसार ईसवीय सन् 2020 अंतर्गत जनवरी महीना को 7 तारीख मंगलवार हो। सृष्टिदेखि हालसम्म 1,95,98,85,120 वर्ष व्यतीत भइसकेका छन्। कलिकालको 5,120औं वर्ष अंतर्गत श्री शालिवाहनीय साके 1941 तथा नेपाल सम्मत 1140 अंतर्गत परिधावी नामको संवत्सर चलिरहेको छ। सूर्य दक्षिणायनमा छन्। हेमन्त ऋतु अंतर्गत पौष शुक्ल पक्ष को द्वादशी तिथि राति 2:29 रहने। यो महीना का देवता नारायण हुन् भने मासदेवी लक्ष्मी रहेकी छन्। सूर्य र बृहस्पति धनुराशिमा छन्। कृतिका नक्षत्र दिवा 2:05 रहने। यसैगरी आज विष्कुम्बादीमा शुभयोग, आनन्दादीमा गदयोग र बबकरण रहेका छन्। आज काठमाडौँमा सूर्योदय बिहान 6:57 छ भने सूर्यास्त बेलुका 5:22 हुनेछ। चन्द्रमा आज वृष राशिमा छन्। आज मंगलवार, गणेशजी को उपासना गर्ने उत्तम दिन हो। यसैगरी आज दिवा 2:05 त्रिपुष्कर योग रहनेछ। त्रिपुष्कर योगमा मृत्यु, विनाश र वृद्धि भए 3 गुणा फल प्राप्त हुने गर्दछ। अतः यी योगमा मृत्यु एवं विनाश, दुर्घटना, आगलागी आदि अप्रिय घटना भएको अवस्थामा शान्ति गर्नुपर्दछ भनी बताइएको छ, जसका निम्ति 3 वटा गोदान गर्नुपर्दछ भन्ने नारदजीको वचन मूर्त चिन्तामणीको पीसधारा टीकामा उल्लेख गरिएको छ। आजको विशेषता सहितको आजको दिन यति नै। अब आरम्भ गरौँ आजको राशिफल। मेष राशि। द्रव्य लाभ हुनेछ। व्यवसायमा वृद्धि हुनुका साथ साथै सुखद यात्राका योग पनि देखिन्छन्। अध्ययन अध्यापनमा पनि सफलता मिल्ने आजको राशिफल रहेको छ। वृष राशि। पराक्रम बढ्नेछ। मिष्टान्न लाभका साथ साथै पारिवारिक सुखका योग पनि देखिन्छन्। प्रेम जीवन पनि आज रमणीय बन्ने देखिन्छ। मिथुन राशि। शत्रुपक्ष सबल रहनेछन्। चन्द्रमा को प्रतिकूलताले गर्दा कार्यक्षेत्रमा संघर्ष गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा पनि सजग रहनु नै आज उचित हुनेछ। कर्कट राशि। आर्थिक उन्नति हुनेछ। भौतिक वस्तु लाभदायी रहनुका साथसाथै प्रेममा पारक बढ्ने देखिन्छ। विद्याको क्षेत्र मध्यम फलदायी रहनेछ। सिंह राशि। वित्तीय लाभ हुनेछ। सामाजिक कार्यमा रुचि जाग्नुका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। प्रेम जीवन सुखद बन्ने छ। कन्या राशि। गृह सुख मिल्नेछ। कार्यक्षेत्रमा उन्नतिका साथ साथै लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछन्। मित्र सहयोग मिल्ने आजको राशिफल रहेको छ। तुला राशि। शत्रुपक्ष सबल रहनेछन्। कार्य व्यवसायमा सङ्घर्षका साथ साथै खर्च वृद्धिको पनि सामना गर्नुपर्ने देखिन्छ। वृश्चिक राशि। गृह सुख मिल्नेछ। कान्ति वृद्धिका साथसाथै सौन्दर्य प्रसाधनमा विशेष लगाव रहनेछ। आयमा पनि वृद्धि हुने भएकाले दिन सुखमय व्यतीत हुने देखिन्छ। धनु राशि। वित्तीय लाभ हुनेछ। आम्दानीका स्रोत बढ्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। अन्य क्षेत्र आज मध्यम फलदायी रहने देखिन्छ। मकर राशि। भौतिक वस्तु लाभदायी रहनेछन्। आर्थिक उन्नतिका साथसाथै कार्य व्यवसायमा पनि उन्नति हुने देखिन्छ। प्रेम जीवन आज सुखद रहनेछ। कुम्भ राशि। बोलीको प्रभावकारितामा कमी आउनेछ। खर्च वृद्धिका साथसाथै प्रतिकूल स्वास्थ्यको सामना गर्नुपर्ने देखिन्छ। विद्याको क्षेत्र आज मध्यम फलदायी रहनेछ। मीन राशि प्रिय लाभ हुनेछ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै व्यवसायमा पनि सफलता मिल्ने देखिन्छ। कला मनोरञ्जनका क्षेत्रमा अधिक समय व्यतीत गर्नुपर्ने आजको राशिफल रहेको छ। आजको पञ्चाङ्गका साथसाथै आजको राशिफल यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेकपल टेलिभिजन सब्स्क्राइब गर्न नबिर्सनु होला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।